नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज चैत 6 गते आइतबार। समाचार सुरु गरौँ आजका मुख्य शीर्षकहरूबाट। थप 17 जनामा कोरोना संक्रमण, 400 बढी संक्रमित कोरोना मुक्त। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको सत्ता गठबन्धनका विद्यार्थीको विरोध। प्युठानमा बस दुर्घटनामा एक बालकको मृत्यु, 22 जना घाइते। माओवादी केन्द्रको सम्पर्क समन्वय विशेष प्रदेशले पायो पूर्णता। एमसीसीमा क्रान्तिकारी टोपलिएको भए सरकार र सभामुख पद पनि जान्थ्यो प्रचण्ड। एमाले विध्वंसकारी पार्टी बन्यो नेपाल। काङ्ग्रेसलाई 13 सिटमा झारिदिनुपर्छ एमाले अध्यक्ष ओली। महानगरवासीले दिएको धेरै जिम्मेवारी पूरा गरेको छु, विद्यासुन्दर साक्य। लगानी मन्त्री, वातावरण बनाउन सरकार प्रतिबद्ध छ, श्रम मन्त्री श्रेष्ठ। प्रधानमन्त्री देउवाले गरे खिम्ती पावर सब स्टेसनको उद्घाटन। माओवादी हार्यो भने संविधान हार्छ, अहिले रिल्याक्स गर्ने अवस्था छैन प्रचण्ड। माधव नेपाललाई सम्झेर घृणा गर्ने समय आएको छ, शङ्कर पोखरेल। आगामी निर्वाचनमा ओलीलाई सबैभन्दा ठूलो सजाय दिनुपर्छ, झलनाथ खनाल। देउवालाई ओलीको कटाक्ष, लौरो टेकेर अरूले नदेख्ने गरी सुरेमा भोट हाल्नुहोस्। र रुसी व्यापारीमाथि लगाइएको प्रतिबन्ध कुकुहा नहुने बेलायती विदेश मन्त्री। अब सुन्नुहोस् पूरा समाचार। नेपालमा थप 17 जनामा कोरोना संक्रमण देखिएको छ। देशभरि 4543 जनाको नमुना परीक्षण गर्दा यी संक्रमित देखिएका हुन्। त्यस्तै पछिल्लो 24 घण्टामा थप 409 जना संक्रमित कोरोना मुक्त भएका छन्। मन्त्रालयका अनुसार सक्रिय संक्रमितको संख्या 3595 रहेको छ। सत्ता गठबन्धन दल आबद्ध संयुक्त विद्यार्थी संगठनले पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको प्रति आपत्ति जनाएको छ। सत्तारूढ गठबन्धनमा रहेका नेपाली काङ्ग्रेस बाहेकका अरू 4 दलका विद्यार्थी संगठनले हिजो शनिबार विज्ञप्ति जारी गरी मूल्य वृद्धि जनताको हित विरुद्ध नभएको भन्दै फिर्ता लिन आग्रह गरेको छ। जनतालाई राहत दिनेतर्फ नसोची पटक पटक गरिएको मूल्य वृद्धि जनहित विरुद्धमा छ। संयुक्त विज्ञप्तिमा भनिएको छ, अर्कोतिर पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि देखाएर जनताका दैनिक उपभोग्य सामानमा समेत कालो बजारी व्यापक भइरहेको छ। हामी नेपाल सरकार र नेपाल आयल निगमसँग विगतमा संयुक्त विद्यार्थी संगठनसँग गरिएका सम्झौता तत्काल कार्यान्वयन गरी पछिल्लो समय गरिएको मूल्य वृद्धि तत्काल फिर्ता लिन जोडदार माग गर्छौं। संयुक्त विज्ञप्तिमा नेपाली काङ्ग्रेसको विद्यार्थी संगठन, नेपाल विद्यार्थी संघ, नेवी संघको भने हस्ताक्षर छैन। यसअघि सत्ता गठबन्धन आबद्ध सबै विद्यार्थीहरूले हरेक विषयमा संयुक्त विज्ञप्ति निकाल्ने गरेका थिए। हिजो शनिबार जारी गरिएको विज्ञप्तिमा नेवी संघ बाहेकका सत्ता गठबन्धनमा आबद्ध विद्यार्थी संगठनको मात्रै हस्ताक्षर रहेको छ। प्युठानको रातामाटाबाट दाङ आउँदै गरेको बस दुर्घटना हुँदा एक बालकको मृत्यु भएको छ। प्युठानबाट दाङको घोराई आउँदै गरेको यात्रु बस हिजो शनिबार बिहान 11:30 बजे प्युठानको माण्डवी गाउँपालिका 2 नजिकै दुर्घटना हुँदा एकजना बालकको मृत्यु भएको छ भने 22 जना घाइते भएका छन्। मृत्यु हुनेमा दाङको घोराई 3 का 1 वर्षीय बालक अंशु परियार रहेको प्रहरी कार्यालय प्युठानका डीएसपी सत्यनारायण थापाले बताए। उनका अनुसार घाइते 22 जनालाई उपचारका लागि दाङ स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको छ। घाइते सबैको अवस्था सामान्य छ। प्युठानबाट घोराई आउँदै गरेको ना 3 ख 7132 नम्बरको बस प्युठानको माण्डवी गाउँपालिका 2 सेतो पहरामा दुर्घटना भएको हो। करिब 30 जना यात्रु बोकेको बस अनियन्त्रित हुँदा सडकदेखि 70 मिटर तल खसेको थियो। घटनाबारे थप विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। नेकपा माओवादी केन्द्रको सम्पर्क समन्वय विशेष प्रदेश समितिले करिब 4 महिनापछि पूर्णता पाएको छ। गत 25 मङ्सिरमा प्रदेश सम्मेलन हुँदा अध्यक्षमा कृष्ण अधिकारी मात्रै चयन भएका थिए। प्रदेश समितिको हिजो शनिबार बसेको दोस्रो पूर्ण बैठकले अन्य पदाधिकारी टुङ्गाएको हो। बैठकले उपाध्यक्षमा ध्रुव आङबेबे, सुनिता रोकाए र टङ्कबहादुर घरतीलाई चयन गरेको हो। सचिवमा चित्रबहादुर घरती चयन हुँदा सहसचिवहरूमा अक्कलबहादुर थिङ, विष्णुदेव भट्ट र सीता दाहाल चयन भएका छन्। त्यस्तै कोषाध्यक्षमा तारा कुमार चयन भए। सम्पर्क समन्वय विशेष प्रदेश समिति 175 सदस्यीय रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले धेरै सोच विचार गरेर अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता अनुमोदन गरेको स्पष्टीकरण दिएका छन्। हिजो शनिबार सिन्धुलीमा आयोजित पार्टी कार्यक्रममा उनले विगतमा चाहिँ धेरै क्रान्तिकारी हुँदा प्राप्त उपलब्धि पनि गुम्ने जोखिम देखेपछि 12 बुँदे व्याख्यात्मक घोषणा गरेर एमसीसी पारित गरेको बताए। अहिले पनि क्रान्तिकारी टोपलिएर 12 बुँदे गर्दिन भनेका भए केन्द्र सरकार पनि जाने, सभामुख पनि जाने, प्रदेशको सरकार पनि जाने, शान्ति सम्झौता पनि जाने प्रचण्ड
प्रचण्डले भने के हामी अहिले नै भूमिगत भएर हतियार उठाउन जाने स्थिति हो त? सर्वनाश हुन लाग्यो भने जति नि पाइन्छ त्यति लिएर त्यहाँ टेकेर अगाडि बस्नु पो बुद्धिमानी हो। प्रचण्डले अघि भने देश संकटबाट बच्यो। 2065 सालमा तत्कालीन प्रधान सेनापति रुक्मागत कटवाललाई कारबाही गर्दा गल्ती भएको भन्दै प्रचण्डले त्यो घटनाले पार्टी र देशले दुःख पाएको बताए। रुक्मागतलाई कारबाही गर्न खोज्दा दायाँपट्टि बस्ने बाबुरामले पनि गरिहाल्ने भन्ने, बायाँपट्टि बस्ने बादलले पनि गरिहाल्ने भन्दा कति दुःख पाइयो तपाईँ हामी सबैले, देशले दुःख पायो, पार्टीले पनि दुःख पायो भन्दै प्रचण्डले आफ्नो दुखेसो पोखेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले केपी शर्मा ओली नेतृत्वमा नेकपा एमाले विध्वंसकारी पार्टी बनेको टिप्पणी गरेका छन्। हिजो शनिबार गोर्खा सदरमुकाममा आयोजित कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रममा उनले एमाले बनाउने भन्दा भत्काउने काममा लागेको बताए। भत्काउने काममा मात्र लागेको विध्वंसकारी पार्टी हो एमाले। उनले भने कस्तो विडम्बना, आफैले जन्माएको सन्तान विभीषण होला भन्ने सोचेको रावण भइदियो। त्यही कारणले गर्दा आफूले नयाँ पार्टी खोल्नु परेको उनले तर्क गरे। कतिपयलाई लागेको थियो नयाँ पार्टी खुल्न सक्दैन, केपी ओलीसँग टक्कर दिने मान्छे यो धरतीमा जन्मेकै छैन, तर यो ओलीले जन्माएको पार्टी होइन, मैले जन्माएको हुँ, म दावाका साथ भन्छु। विगतमा ओलीले प्रचण्डको काँधमा चढेर आफूलाई अग्लो देखाउन खोजेको भन्दै नेपालले ओलीको विचार दृष्टिकोण पार्टी सञ्चालन विधि र पद्धति मात्र होइन संगत पनि गलत रहेको टिप्पणी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ताको नेतृत्व गरिरहेको नेपाली कांग्रेसलाई आगामी चुनावमा 13 सिटमा झारिदिने बताएका छन्। एमाले सम्पर्क समन्वय कमिटिले हिजो शनिबार आयोजना गरेको कार्यकर्ता प्रशिक्षण कार्यक्रममा अध्यक्ष ओलीले 5 वर्ष अघि 23 मा झरिसकेकोले अब 13 सिटमा झारिदिनु पर्ने बताएका हुन्। यो गठबन्धन केही होइन, 5 वर्ष अघि बुढो कांग्रेस 23 सिटमा झरेको थियो। कार्यकर्तालाई निर्देशन दिँदै उनले भने अब 13 सिटमा झार्नुपर्छ, लाग्नुस् न। कांग्रेसलाई 60 वर्ष माथिका ज्येष्ठ नागरिकले मत नदिने उल्लेख गर्दै उनले युवाहरूले झन् भोट हाल्नु पर्ने कारण नभएको जिकिर गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्यले महानगरवासीले दिएको धेरै जिम्मेवारी आफूले पूरा गरेको दाबी गरेका छन्। मेयर साक्यले सबै ओडालाई प्रशस्त बजेट दिएर आफूले काम गर्ने उचित वातावरण बनाइदिएको पनि बताए। हिजो शनिबार काठमाडौँ महानगरपालिका 14 को ओडा कार्यालय भवन उद्घाटन गर्दै उनले महानगरवासीको सबै चाहना पूरा गर्न नसके पनि उनीहरूले सुम्पेको धेरैजसो जिम्मेवारी आफूले पूरा गरेको बताए। त्यसका लागि सबै ओडामा प्रशस्त बजेटको व्यवस्था गरेको उनको भनाइ थियो। मेयर साक्यले सबै ओडा कार्यालयहरूलाई काम गर्न उचित वातावरण बनाएर आफूले अभिभावकीय भूमिका निर्वाह गरेको जिकिर समेत गरे। सबै ओडाहरूलाई प्रशस्त बजेट दिने, काम गर्ने वातावरण बनाउने र त्यसका लागि आवश्यक टिम परिचालन गर्ने काममा आफूले कमी हुन नदिएको उल्लेख गर्दै मेयर साक्यले सबै काम सम्पन्न नै भइसक्यो भनेर आफूले भन्ने नगरेको बताए। उनले विकास निर्माणको काम निरन्तरताको काम भएको भन्दै त्यसमा आफूले सकेको योगदान दिएको बताए। मेयर साक्यले मुद्दा मामिलाका कारण पनि महानगरपालिका अन्तर्गतका सबै वडा कार्यालय बनाउन नसकिएको स्पष्टीकरण पनि दिएका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठसँग नेपाली बिजनेस काउन्सिल दुबईका पदाधिकारीहरूले भेटघाट गरेका छन्। संयुक्त अरब इमिरेट्स युएईको भ्रमणका क्रममा काउन्सिलका अध्यक्ष डाक्टर आसिफ अली सिद्दीको नेतृत्वको समूहले मन्त्री श्रेष्ठसँग भेटवार्ता गरेको हो। भेटवार्तामा नेपाली व्यवसायीहरूले मन्त्री श्रेष्ठसँग वैदेशिक रोजगारीसँगै विदेशमा नेपाली उत्पादन र सेवाको बजार विस्तार गर्नेतर्फ पनि सरकारले ध्यान दिनुपर्नेमा जोड दिए। वैदेशिक रोजगारमा जाने अदक्ष श्रमिकहरूले विभिन्न समस्या झेल्दै आएको भन्दै आवश्यक सिप दक्षताको विकासमा पनि सरकारले ध्यान दिनुपर्नेमा उनीहरूले जोड दिएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले खिप्ती पावर सब स्टेशनको उद्घाटन गरेका छन्। प्रधानमन्त्री देउवाले हिजो शनिबार रामेछापको मन्थली नगरपालिका 13 स्थित देवीटारमा निर्मित सब स्टेशनको उद्घाटन गरेका हुन्। खिम्ती सब स्टेशन 220/132 केबी क्षमताको केन्द्रीय विद्युत प्रणालीमा जोडिएको अहिलेसम्मकै नेपालको दोस्रो ठूलो सब स्टेशन हो। स्वदेशी लगानीमा निर्माण गरिएको 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको लट 4 अन्तर्गतको 220 केबीको प्रसारण लाइन र 220/132 केबीको सब स्टेशन निर्माणको काम पूरा भएको हो। यो सब स्टेशनले गोगरबाट आएको 220 केबी लाइनलाई खिप्ती हुँदै ढल्के वर्षमा जोड्नेछ भने सोही लाइनलाई 220/132 केबी 100 MVA को ट्रान्सफर्मर भई 132 केबी प्रसारण लाइनबाट काठमाडौँ पनि जोड्नेछ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देश जुनसुकै अवस्थामा दुर्घटनामा जान सक्ने दावी गरेका छन्। सिन्धुलीमा आयोजित कार्यक्रममा प्रचण्डले प्रतिक्रियावादी र विघटनकारी शक्तिबाट देश खतरामा रहेको बताए। प्रतिक्रियावादीहरूले माओवादी केन्द्रको नेतृत्वलाई आक्रमण गर्ने प्रयास गरिरहेका छन्। वामपन्थी एकजुट भएर अघि नबढ्ने हो भने देश दुर्घटनामा पनि पर्न सक्छ। सदन चल्न नदिने शक्ति छ। विघटन गर्न चाहने प्रवृत्ति अहिले पनि कायम छन्। लोकतन्त्र खारेज गर्ने शक्तिलाई सडकबाट हामीले परास्त गरेकै हो, तर रिल्याक्स गर्ने अवस्था छैन। उनले भने नेपालमा गणतन्त्र सम्भव छैन भन्नेहरू अहिले पनि जिउँदै रहेको बताएका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले माधव कुमार नेपाललाई सम्झेर घृणा गर्ने बेला आएको बताएका छन्। पार्टीको भक्तपुर जिल्ला कमिटीले मध्यपुर थिमीमा आयोजना गरेको प्रशिक्षण कार्यक्रममा बोल्दै उनले भने, हिजोको माधव नेपाललाई होइन, आजको उनको कामलाई सम्झेर घृणा गर्ने बेला आएको छ। नेकपा समाजवादीका अध्यक्ष माधव नेपाल र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपाली कम्युनिस्ट आन्दोलनको अभिशापको रूपमा रहेको उनले आरोप लगाए। एक्लै हिँड्न नसक्ने भएर उनीहरू कांग्रेस सभापति शेरबहादुर देउवाको फेरो समातेर नेपाल समाजवाद ल्याउने सपना देख्दैछन्। महासचिव पोखरेलले भने, प्रचण्ड र माधव नेपाल देउवासँग गए पनि एमालेलाई केही मतलब नभएको, तर बाटो बिराएका कार्यकर्तालाई चाहिँ फर्काउन उनले नेता कार्यकर्तालाई निर्देशन दिए। एमालेका नेता कार्यकर्तालाई सम्बोधन गर्दै पोखरेलले पार्टीले विगतमा गरेका उत्कृष्ट कामको प्रचार प्रसार गरेर वैशाख 30 गते हुने निर्वाचनमा जनता सामु जान आग्रह समेत गरेका छन्। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आगामी निर्वाचनमा नेकपा एमालेले सबैभन्दा ठूलो सजाय पाउनुपर्ने बताएका छन्। प्रधानमन्त्री समेत रहेका खनालले संसद विघटन गरेर संविधानको उल्लङ्घन गर्ने केपी ओलीलाई आगामी निर्वाचनमा नेपाली जनताले सबैभन्दा ठूलो सजाय दिनुपर्ने बताएका हुन्। पार्टीको गुल्मी काठमाडौँ सम्पर्क मञ्चले हिजो शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले संविधानको प्रावधान विरुद्ध गएर संसद विघटन गर्ने योजना बनाउने काममा ओलीलाई सहयोग गरेको भन्दै राष्ट्रपति विद्या भण्डारी प्रति पनि असन्तुष्टि व्यक्त गरे। ऐन उल्लङ्घन हुँदा एउटा नागरिकले जेलमा कैदीको रूपमा जीवन बिताउनु पर्ने, तर संविधान उल्लङ्घन गर्दा पनि केपी ओलीले सजाय नपाउने अवस्था रहन नहुने भन्दै उनले नेपाली जनताले उनलाई निर्वाचनको माध्यमबाट सजाय दिनुपर्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय चुनावबाटै पार्टीले प्रादेशिक र संघीय चुनावको झलक दिने बताएका छन्। हिजो शनिबार एमाले सम्पर्क समन्वय कमिटीले आयोजना गरेको कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमाले अहिले पनि प्रथम पार्टी भएकाले चुनावमा जाँदा राम्रा कामको प्रचार गर्नुपर्ने बताएका छन्। सम्बोधनमा सत्तारूढ गठबन्धन प्रति लामो समय कटाक्ष गरेका ओलीले अहिलेको गठबन्धनलाई जनताको आँगनमा पछाडि दिने पनि बताए। उनले भने, यो गठबन्धन त केही पनि होइन, यो जनताले बनाएको हो र यो त अदालतले बनाइदिएको हो। यस्तालाई जनताको आँगनमा लगेर पछार्नु पर्छ। मुद्दा जितेर आएको सरकारलाई मुद्दा लड्न जा भन्दिने हो। यिनीहरू झगडिया हुन्, झगडियाको काम मुद्दा लड्ने हो। त्यस्तै कांग्रेससँग कुनै पनि एजेन्डा नभएकोले अघिल्लो सरकारको भण्डाफोर गर्ने नीति भनेर हल्ला गरेको पनि ओलीको भनाइ छ। कांग्रेस प्रति आक्रमण हुँदै ओलीले भने, कांग्रेसले अघिल्लो सरकारको भण्डाफोर गर्ने रे, कांग्रेसले जे पायो त्यही बोल्छ, उसको यो पुरानो बानी हो। तपाई हामीले सुनेका छौं, 60 वर्ष माथिका बुढाबुढीलाई कम्युनिस्ट सरकार बन्यो भने गोली हानेर मार्छ भन्थे। अब बुढाबुढीको छेउमा कांग्रेस जाओस् त। वृद्धा भत्ता 4000 रुपियाँ पुर्याउनु पर्ने हाम्रो सरकारको महत्वपूर्ण उपलब्धिका रूपमा व्याख्या गर्दै ओलीले भने, शेरबहादुर देउवा आफै कांग्रेसमा किन छन् भन्दा उनीहरूलाई 4000 भत्ता के गर्नु छँदैछ, त्यसकारण छन्, नत्र शेरबहादुर देउवा पनि लौरो टेकेर एमालेमा आउँथे। शेरबहादुरजीलाई म भन्न चाहन्छु, कमसे कम ज्येष्ठ नागरिक हो तपाईँ, लौरो टेकेर भए पनि सूर्य चिन्हमा भोट हाल्नुहोस्। अरूले नदेख्ने गरी भए पनि कम्तीमा जीवनमा एउटा पुण्य कमाउनुहुन्छ। हामीले राम्रा कामहरू गरेका छौं, त्यसलाई जनतामा लिएर जानुपर्छ। बेलायतका विदेश मन्त्री लिज ट्रसले युक्रेनमा सैन्य कारबाहीलाई लिएर रुसी व्यापारीहरूमाथि लगाइएका प्रतिबन्धहरू फुकुवा नहुने विश्वास व्यक्त गरेका छन्। यो एकदमै गाह्रो छ। एक कुलीन वर्गहरूले भ्लादिमिर पुटिनलाई आफूले गरिरहेको काम गर्न सक्षम बनाएका छन्। उनको हातमा रगत छ। रुसी व्यापारी विरुद्ध प्रतिबन्ध लगाउने हो कि भनेर सोध्दा उनले थपिन्, रुसी व्यापारी रोमन ओब्रामोभिच जो एफसी चेल्सीको स्वामित्वमा छन्। युनाइटेड किङडम फर्कने सम्भावना छैन। रुसले डोनेस्टक र लुहान्स्कका जड गणतन्त्रहरूलाई समर्थन गर्दै फेब्रुअरी 24 मा युक्रेनका आफ्नो सैन्य कारबाही सुरु गरेको थियो। पश्चिमी देशहरूले युक्रेनमा रुसी सैन्य कारबाहीहरूलाई आक्रमण र मस्कोमाथि कडा प्रतिबन्ध लगाएको भन्दै निन्दा गरेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।